आज चाहिँ हामी स्ट्रिङ लाई चाहिँ आइसोमेट्रिक ड्रइङ मा कन्भर्ट गर्दै छौं यो यो ड्रइङ मा चाहिँ यो पोर्शन भनेको चाहिँ फ्रन्ट भ्यू हो न्यू पोर्शन भनेको चाहिँ साइड भ्यू हो सुरुमा हामी एस पॉइंट बाट स्टार्ट गरौं यताबाट 20 30 अनि माथि 60 यता चाहिँ 20 पहिला यति भनौं साइड फ्रन्ट भ्यू को लाइन यताबाट 30 माथि 60 सिमिलरली यो पॉइंट बाट 20 माथि अनि माथि हेर्ने हो भने यताबाट चाहिँ 10 सेन्टिमिटर छ त्यो 10 पनि बनाइराखौँ डाउन 10 सेन्टिमिटर अनि त्यसै गरेर 40 सेन्टिमिटर अनि यतातिर चाहिँ जोइन गरिदिने यो चाहिँ हाम्रो फ्रन्ट भ्यू भयो साइड भ्यूमा हेर्ने हो भने टोटल लेन्थ चाहिँ 40 छ त्यसको मतलब हरेक पोइन्टबाट चाहिँ 40 सेन्टिमिटरको लाइन ड्र गरौँ प्लेन लाइन 40 सेन्टिमिटर सिमिलरली लाइन 40 सेन्टिमिटर लाइन 40 सेन्टिमिटर लाइन 40 सेन्टिमिटर 40 सेन्टिमिटर अब यो हरेक पोइन्टलाई चाहिँ कनेक्ट गर्दिउँ कनेक्ट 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 अझै हाम्रो एउटा लाइन बाँकी छ त्यो चाहिँ इन्क्लाइन लाइन हो यो 10 सेन्टिमिटर छ होइन यो बनाम यता इन्क्लाइन चाहिँ यता हुन्छ लाइन टेन सेन्टिमिटर सिमिलरली लाइन 10 सेन्टिमिटर अनि यो पोइन्ट चाहिँ जोइन गरिदिने सिमिलरली यो पोइन्ट पनि जोइन गरिदिने नाउ हामीले के गर्नुपर्छ भने यो पोइन्टबाट एउटा स्ट्रेट लाइन डाउन गर्नुपर्छ त्यसको लागि चाहिँ लेफ्टतिर जाउँ लाइन यताबाट स्ट्रेटली पर्पेन्डिकुलरली लाइन तान्ने बाँकी रहेको पोर्सनलाई चाहिँ ट्रिम गरिदिने यसलाई ट्रिम गरौँ यसलाई ट्रिम गरौँ यसलाई ट्रिम गरौँ यसलाई ट्रिम गरौँ ट्रिम गरौँ अथवा इरेज गरौँ अनि यो पोइन्टबाट लाइन जोडिदिने यसको आइसोमेट्रिक ड्रइङ चाहिँ यस्तो हुन्छ आइसोमेट्रिक ड्रइङ